आज चकलेट केक र पोटेटो कुरकेट छ। चकलेट केकको लागि तयारी हुँदैछ। चकलेट केकको लागि हामी यहाँ एग र सुगरलाई विस गर्छौँ। एग र सुगर विस गरौँ। यसको लागि अरू चाहिने चिज भनेको यहाँ ग्रेटेड कुकिङ चकलेट छ। यहाँ त्यसपछि कोका पाउडर खोलियो। कोका पाउडर यो कोका पाउडर यसमा एगहरू वान बाई वान गर्दै हाल्दै जान्छौँ। अनि ड्राई नट्सहरू हाल्छौँ। त्यसको लागि ड्राई नट्स छ। अनि यसको लागि भेनिला एसेन्स चाहिन्छ। यो भेनिला एसेन्स हो, यो भेनिला एसेन्स। अनि यसमा चाहिँ रिफाइन फ्लोर र बेकिङ पाउडर हामीले यहाँ मिक्स गरेका छौँ। यो पछि हामी एड गर्छौँ। यसलाई हामी लगभग चार मिनट जति यसलाई मिक्स गर्छौँ। मिक्स गरेपछि अर्को एक एड गर्दै जान्छौँ। यसरी तिन चार मिनट मिक्स गर्दै एड गर्दै जाने, एउटा गर्दै जाने। यसरी हाल्दाखेरि राम्रोसँग फुल्दैन। फेरि फिट्ने तरिका पनि छ। अलिकति यसलाई कोल्टे पार्नु बाउललाई, अनि यसलाई चाहिँ विस्कलाई पनि अलिकति यस्तो गरेर सुताएर अनि खोल्नु। त्यसले गर्दा बढी फ्रिक्सन बढी हुन्छ। यो हामीले केकको मिक्सचर यसरी बनायौँ। अघि हामीले सुगर र एगलाई बिट गरेको थियौँ। त्यसपछि यसमा हामीले कोका पाउडर, चकलेट, बटर, ड्राई नट्स हाल्यौँ। हालेर त्यो मिक्स गरिसकेपछि अनि अहिलेको रिफाइन फ्लोर र बेकिङ पाउडरको मिक्सचर छ, त्यो मिक्सचर हाल्यौँ। त्यो भ्यानिला एसेन्स पनि हाल्यौँ। हालेपछि यो मिक्सचर तयार भयो। अब यसलाई हामी यसमा ट्रान्सफर गर्छौँ। यो केक मोल्ड हो, केक मोल्डमा राख भाइ। अब यसलाई हामी ओभनमा लगाएर राखिदिन्छौँ। ओभनमा एबाउट 25 मिनट्स जति हामी राखिदिन्छौँ 180 डिग्री सेन्टिग्रेडमा। यो हामीले ओभनमा राख्यौँ, एबाउट 25 मिनट्स राख्यौँ। राखेपछि यो तयार भयो। त्यो सेकवेयर एउटा लियो, त्यसले यसरी यहाँ यसरी घोचेर हेर्ने र घोच्दाखेरि यसमा अलिकति भिजेर आयो भनेदेखि यो पाकेको छैन भन्ने बुझिन्छ। र यसरी ड्राई भएर आयो भने यो पाक्यो भन्ने थाहा हुन्छ। त्यसरी हामीले घोच्दाखेरि एकदम ड्राई छ, केही पनि खाएन। अलिकति नपाकेको छ भने बिचमा बढी नपाएको हुनसक्छ, छेउमा भन्दा पनि छेउमा चाहिँ पाक्छ बढी, बिचमा नपाएको छ। यो हेर्दाखेरि बिचमा यसो छिराएर हेरौँ, अलिकति क्लियर सफा आएको छ भने यो पाक्यो भने बुझिन्छ। अब यसलाई हामी निकाल्छौँ। अब यसलाई हामी विभिन्न सेपमा काट्न सक्छौँ। ट्राइङ्गल सेपमा पनि काट्न सकिन्छ, स्क्वायरमा काट्न सकिन्छ, रेक्ट्याङ्गलमा काट्न सकिन्छ। अब यसलाई 2.5 सर्कल भयो, फेरि 4 ट्राइङ्गल भयो। यसलाई पनि यो 8 इक्वल ट्राइङ्गल सेपमा काट्यौँ। अब यसलाई हामीले एउटा डेजर्ट प्लेटमा राखेर सर्भ गरौँ। हामीले यो माथिबाट अलिकति क्रिमले टपिङ गरिदिउँ। यसरी हामीले प्रेजेन्टेसन गऱ्यौँ। यो क्रिमको माथिबाट अलिकति हामीले एउटा सानो यो चेरीलाई हाफ गरी काटेर राख्यौँ र यो अब प्रेजेन्टेसनमा हेर्छौँ। यो पोटेटो क्रिकेटको लागि हामीले यो पोटेटोलाई म्यास गऱ्यौँ यसरी। अब यसमा हामी स्प्रिङ अनियन हाल्छौँ। पोटेटो पुरै म्यास गर्ने होइन कि, पोटेटोको तलको भाग चाहिँ यसरी बाँकी राख्ने, यसरी स्कुपिङ गरेर तलको भाग यसरी बाँकी राख्ने। पछि यसमा रिफिल गर्नुपर्ने हुन्छ। त्यही हामीले यसरी निकालेको हौँ हातले। अब हात युज गर्ने खा स्प्रिङ अनियन। पछि यसमा चिज पनि हाल्यो, यो ग्रेटेड चिज हो, चिज हाल्यो। अनि यो हाल्थ्यो अन्डाको पहेँलो, पहेँलो मात्रै हाल्यो। स्पुनले स्पुनले निकालेको हुन्छ। ओके, अब यसमा ब्रेड क्रम, ब्रेड क्रम हाल्यो, ब्रेड क्रम हालौँ हालौँ। म हेर्छु यहाँबाट सिरी हाल्दा हुन्छ। सिरी हाल ब्रेड क्रम हामी पुगेर पनि फुट्न सक्छ, टुक्रो हुन्छ। अब यसमा सल्ट र पेपर हालौँ। सल्ट तल बढी होला, पिन्च भन्दा धेरै चाहिन्छ यसमै। यति जति
पेपर हाल और क्या डाला पिंच डाला हुआ पिंच अब यसलाई हामी रिफिल गर्छौँ यसरी यसको क्वान्टिटी कति हो त्यो अनुसार लिने र यस्तै किसिमको सेपमा यसलाई चाहिँ लामो गर्ने र यहाँ माथिबाट यसरी यसलाई गरिदिने पहिला जस्तो सेप थियो त्यस्तै किसिमको सेप बनाउँ यसलाई ओरिजिनल सेपमा लिएर आउने यसलाई सार्प गरौँ यहाँ पछि यो डिप फ्राई गरेर फ्ल्याट हुन्छ बढी छ पनि निकाल्ने त्योसँग यहाँ राखिदिउँ कि मान्छेलाई थाहै नहोस् यो हरियो कसरी भित्र पसेछ भन्ने लागोस् ल यो भयो अब यसमा प्लेटफर्म हामी प्लेटफर्ममा यसमा प्लेटफर्म प्लेटफर्म यसरी यहाँ डस्टिङ गरिदिन्छु बोथ साइडमा ल अब यसलाई डिप फ्राई गर्छौँ हामी अरूमा पनि गरौँ यसरी गरौँ यति गरेपछि यसलाई हामी डिफ्राई गर्छ यसरी तयार गऱ्यो अनि डिफ्राई गर्छ यसरी डिफ्राई गरेर फुटबिटर हुन्छ कपडा आउने सामान कलर स्पेस धेरै छ भने हुन्छ स्पेस यो पोटेटो क्रिकेट अहिले तयार भयो र यस्तो कलर आएपछि हामीलाई निकालिदिन्छौँ लगभग पाँच चारदेखि पाँच मिनटसम्म यसलाई हामी डिप फ्राई गऱ्यौँ र यसलाई ड्रेन गऱ्यौँ र यसरी सर्भिसको लागि हामीले यो किसिमले एरेन्ज गऱ्यौँ र अलिकति साइड सलाद त्यहाँ छ यसो तल चाहिँ टोमेटो केचप र चिली सस हामीले यसरी राखिदिएको छौँ अनि यसरी पनि सर्भ गर्न सकिन्छ यसलाई अब राउन्ड प्लेट छ भनेदेखि यस्तो किसिमबाट पनि हामी सर्भ गर्न सक्छौँ सर्भ गर्ने आफ्नो आफ्नो स्टाइल हो यसै गरी गर्नुपर्छ भन्ने चाहिँ तर यसो हेर्दाखेरि यसलाई एट्र्याक्टिभ र अलिक राम्रोसँग एरेन्ज गरेको छ भन्ने किसिमको चाहिँ सन्देश जाओस् यसको लुक अलिक राम्रो भइदियोस् ल अब यसलाई प्रेजेन्टेसनमा लिएर जाउनुहोस् आशा छ यहाँलाई यो भिडियो उपयोगी लाग्यो होला यदि हो भने लाइक कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्छु र थप जानकारीको लागि मेरो च्यानल अर्थात् निरन श्रेष्ठ अथवा कुकिङ ट्रेनिङ प्याकेजमा सब्सक्राइब गर्नु हुन पनि अनुरोध गर्छु र अरू बढी जानकारीको लागि अरू थप जानकारीको लागि मेरो किताबहरू पनि प्रकाशित छ र प्रायः हरेक पुस्तक पसलमा उपलब्ध छ यो किताब खरिद गर्नुभए यसबाट फाइदा लिन सक्नुहुन्छ यो किताबहरू यिनै हुन् यो साङ्ग्रिला ट्रेनिङ म्यानुअल भन्ने किताबहरू छ र त्यस्तै अर्को किताब छ साङ्ग्रिला बेकरी बुक भन्ने यो किताब पसलहरूमा उपलब्ध छ र यो लिएर थप फाइदा उठाउन सक्नुहुन्छ धन्यवाद